हेलो एन्ड नमस्ते सबैजनाहरूलाई। म प्रवीण गुप्ता तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आजको हामी भिडियोमा इनर प्रोडक्ट स्पेस भन्ने कभर गर्छौं, जुन कि च्याप्टर 8 को लास्ट पार्ट रहेको छ। यो भन्दा अगाडि म तपाईहरुलाई लिस्ट स्क्वायर प्रब्लमको बारेमा पढाए, त्यसपछि QR-factorization को बारेमा पढाए र अर्थो नर्मल अर्थोगोनल के हो र त्यस्तै गरी म तपाईहरुलाई मोडल सेटको गराएर 75 र 76 को क्वेशन पनि गराएको थिए। यदि त्यो भिडियो हेर्नु भएको छैन भने लिंक डिस्क्रिप्सन राखिदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामी लास्ट पार्ट रहेको छ, जुन कि च्याप्टर 8 को लास्ट भिडियो हुनेछ र यसपछि हामी चाहिँ अर्को च्याप्टर तर्फ लाग्नेछौं है त। सो विदाउट एनी डिले, यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक शेयर कमेन्ट गर्न नबिर्सिनु होला, सो दैट मैले नयाँ भिडियो राख्दाखेरि तपाईहरुको नोटिफिकेसन आओस् र छिट्टै तपाईहरुले हेर्न पाउनुहोस् भनेर है त। र विदाउट एनी डिले आजको भिडियो स्टार्ट गर्दिहालौं, जुन कि इनर प्रोडक्ट स्पेस भन्ने टपिक रहेको छ। यसमा यहाँ चाहिँ तपाईहरुको डेफिनेसन हेर्न सक्नुहुन्छ। मैले आईएमपी भनेर लेखेको छु, इक्जाम्पल यो सिकाइदिनु छु है त। सो तपाईहरुले डेफिनेसन हेर्न सक्नुहुन्छ। मैले सिर्फ बुझाउनु पर्ने कुरा चाहिँ यही चारवटा रहेको छ। यो चारवटा किन बुझाउँछु भन्दाखेरि यही चारवटाको युज चाहिँ तपाईहरुको इक्जाम्पल नम्बर 1, जुन कि एकछिनमा हामी इक्जाम्पलको रूपमा हेर्नेछौं है त। सो अब यो भनेको के हो, यो चारवटा कन्डिसन हेरौँ न त। यदि हाम्रो u, v छ भने v, u हुन्छ। यो उल्टो हुन्छ भने यो सुल्टो पनि इक्वल हुन्छ, यो दुईटा इक्वल हुन्छ। र यदि हाम्रो w भन्ने एउटा नयाँ थपिन्छ, जुन कि u प्लस v, w भयो भने हाम्रो u, w प्लस या u हैन है v हुन्छ, v, w हुन्छ है। त्यसैगरी थर्डमा चाहिँ एउटा कुनै कन्स्टेन्टसँग मल्टिप्लाई हुन्छ, जुन कि u मा v भयो भने c u, v हुन्छ। त्यसैगरी यहाँ चाहिँ u, u भयो भने जुन कि 0 भन्दा ठुलो हुनु पर्यो। र यदि u, u इक्वल टु 0 छ भने इफ एन्ड ओन्ली इफ u इक्वल्स टु 0, यदि हाम्रो u को भ्यालु 0 हुन्छ भने हाम्रो u, u पनि 0 हुन्छ भनेर यहाँ चारवटा कन्डिसन रहेको छ। सो यो चारवटा कन्डिसन सेटिस्फाई भयो भने हामीले इनर प्रोडक्ट भन्छौं। यहाँ चाहिँ डेफिनेसन हेर्न सक्नुहुन्छ है त। सो अब इक्जाम्पल नम्बर 1 को हेरौँ। तपाईहरुको क्वेशन हेरिसक्नुभयो होला र मैले पनि यहाँ त्यही मैले पोइन्ट आउट गरेको छु, यहाँ हेर्न सक्नुहुन्छ। मैले त्यही चारवटा कन्डिसनहरु पोइन्ट आउट गरेको छु, हेर्न सक्नुहुन्छ है त तपाईहरुले। र यहाँ क्वेशन हेर्न सक्नुहुन्छ। u भन्ने u मा चाहिँ तपाईहरुको दुईटा रहेको छ, u1 u2 र v मा चाहिँ v1 v2 रहेको छ हो। मैले केही पनि गरेको छैन, त्यही लेखेको छ। गिभनमा मैले u इक्वल्स टु u1 u2 र v इक्वल्स टु v1 v2 लेखे हो। तर यहाँ चाहिँ तपाईहरुको यो कन्डिसन यो पनि दिएको छ, u, v इक्वल्स टु 4u1 v1 प्लस 5u2 v2 दिएको छ भने u र v चाहिँ के इनर प्रोडक्ट हो भनेर प्रुभ गर भनेर क्वेशन सोधेको छ हो। आई होप तपाईहरु क्वेशन क्लियर भइसक्नु भयो होला है त। ल अब चाहिँ सोलुसन तर्फ लागौँ न त है त। ल क्वेशनमा तपाईहरुको जे दिएको छ मैले यही गिवन लेखेको छु, यति हेर्न सक्नुहुन्छ है त। यो तपाईहरुको क्वेशनमै गिवन दिएको छ। अब हामीले चाहिँ प्रुभ गर्नको लागि के गर्नुपर्छ रे, यो चारवटा कन्डिसन सेटिस्फाई भयो भने बल्ल हाम्रो इनर प्रोडक्ट स्पेस हो भनेर प्रुभ गर्छौं है त। र हाम्रो चारवटा पोइन्टहरु छ, एकउन्टा पालो गरे हामी एकउन्टा प्रुभ गर्छौं है त। सो सुरुमा चाहिँ हामी फर्स्ट वानको हेरौँ न त। u, v इक्वल्स टु v, u हुन्छ भनेर प्रुभ गर्नु पर्यो हैन त। अब हेर्नुस्, u, v इक्वल्स टु v, u हो। मैले यताको यतै लेखे, यताको यतै लेखे, यो एलएचएस भयो भने यो आरएचएस भयो है त। अब हेर्नुस्, यो u, v चाहिँ तपाईहरुको गिवन छ, क्वेशनमै दिएको छ, हेर्नुस् त। तपाईहरुको u, v चाहिँ तपाईहरुको क्वेशनमै दिएको छ भयो। यो के यो यसको ठाउँमा हामीले यो लेख्न पाइन्छ अटोमेटिक है त। अब हेर्नुस्, मैले के लेखेँ भन्दाखेरि u, v लाई मैले जस्ताको तस्तै लेखेँ, क्वेशनमा जे छ त्यही लेखेँ है त। अब यहाँ v, u छ हो, यहाँ चाहिँ v रहेको छ हो कि हैन हो नि है। अब यहाँ हेर्नुस्, यहाँ u1 छ कि छैन, हामी अब क्वेशन तर्फ लागौँ। यो चाहिँ जस्ताको तस्तै भयो, क्वेशनमा जे छ त्यही भयो। अब चाहिँ हामीले के गर्छौं भन्दाखेरि यो v छ कि छैन, यो v छ नि, हाम्रो क्वेशनमा चाहिँ यहाँ u1 छ हो। अब u1 को ठाउँमा हामी v1 लेख्छौं, यहाँ v1 को ठाउँमा u1 लेख्छौं है त। किन लेखेको भन्दाखेरि यहाँ उल्टो पाल्टो छ के, यहाँ चाहिँ के रे
यु र भी भएको बेला हामी चाहिँ क्वेसनकै लेख्यौँ, क्वेसनकै सार्यौँ, तर यहाँ भी र यु छ। भी र यु छ भने हामी यो भेरिएबल इन्टरचेन्ज गर्छौँ। भन्नुको अर्थ u1 को ठाउँमा v1 हुन्छ, v1 को ठाउँमा u1 हुन्छ है त। त्यस्तै गरी यो पनि इन्टरचेन्ज हुन्छ। यहाँ चाहिँ भी र यु भएको बेलामा हाम्रो इन्टरचेन्ज हुन्छ। यहाँ चाहिँ v2 भयो, यहाँ चाहिँ u2 भयो हो। तर कुरा चाहिँ एउटै हो। यस्तो लेखे नि एउटै हो, तर एक स्टेप लामो बनाइदिउँ न त। त्यसै तपाईँहरूको 5 मा 5 दिन्छ त भनेको। सकेसम्म लामो बनाउनुहोस् न है त। यो भन्नु र यो भन्नु एउटै होइन त हो। हेर्नु त 5v2 इन्टु u2 भन्नु र 5u2 इन्टु v2 भन्नु एउटै होइन त। अब हेर्नुहोस् यो इक्वल टु यो भएन त, भयो। हेर्नु त हाम्रो फर्स्ट कन्डिसन सेटिस्फाई भयो। अब सेकेन्ड कन्डिसनको लागि हाम्रो डब्लु भन्ने कुनै एउटा मान्नुपर्ने हुन्छ। डब्लुमा चाहिँ हामीले के मान्छौँ भन्दाखेरि डब्लुमा चाहिँ w1 र w2 मान्छौँ है त। अब हेर्नुहोस् यो कन्डिसन रह्यो। अब हेर्नुहोस् यो कन्डिसनमा यो र यो बराबर हुनुपर्ने हो कि होइन। अब हेर्नुहोस् हाम्रो चाहिँ यु र भी चाहिँ क्वेसनमै दिएको छ। भन्नुको अर्थ यहाँ यु र भीको बेलामा हामीले केही पनि गर्थेनौँ, यहाँ सर्लक्कै राखेको हो कि होइन हो नि है। अब के गर्छौँ भन्दाखेरि अब यो केसमा हेर्नुहोस् यहाँ u प्लस भी छ। हेर्नुहोस् त यहाँ u प्लस भी रहेको छ। अब u प्लस भीको ठाउँमा के गर्छ, यहाँ u हो, यसलाई चाहिँ u मान्नु, यसलाई चाहिँ भी मान्नु है त। यसलाई यो दुइटालाई u मान्नु, यो दुइटालाई भी मान्नु। अब यहाँ u1 र u2 छ कि छैन हो नि है। अब के गर्नु त, u1 को ठाउँमा u1 भेरिएबल राखिदिनुहोस्, v1 को ठाउँमा v1 भेरिएबल राख्नुहोस्। भन्नुको अर्थ म बुझाइदिन्छु, चिन्ता गर्नु पर्दैन। यहाँ हेर्नुहोस् 4u1 v1 छ हो। अब चाहिँ हाम्रो u1 को ठाउँमा कति रहेको छ, u प्लस v रहेको छ हो। 4u1 को ठाउँमा हाम्रो u प्लस v रहेको छ। भन्नुको अर्थ u1 प्लस v1 भयो हो। अब यहाँ v1 को ठाउँमा चाहिँ हाम्रो w रहेको छ। w भनेको तपाईँहरू दुइटा मान्नुभयो, सो w1 भयो। अब तपाईँहरूको मल्टिप्लाई गर्न त आउँछ होला पक्कै पनि, मल्टिप्लाई गर्दा यति भयो हो। सेम एज यो पनि गर्नुहोस् है त। भेरिएबल मात्र चेन्ज हुने भयो। यहाँ u2 को ठाउँमा तपाईँहरूको के भयो त, भेरिएबल तपाईँहरूको u2 प्लस v2 हुने भयो। u2 प्लस v2, यहाँ चाहिँ v2 को ठाउँमा तपाईँहरूको w रहेको छ, सो w को ठाउँमा तपाईँहरूको w2 हुनेछ है त। यहाँ तपाईँहरूले दुइटा मान्नुभयो होइन त भनेको। यहाँ u1 u2 छ, यहाँ नै w1 w2 छ। यहाँ w को दुइटा भेरिएबल भयो भनेपछि यहाँ u को नै दुइटा भयो, यहाँ नै v को पनि दुइटा भयो। सो अब हेर्नुहोस् यो तपाईँहरू यो दुइटा यसरी यो दुइटा मल्टिप्लाई गर्दा यो निकाल भयो, यो नै मल्टिप्लाई गर्दाखेरि यो आयो हो। अब हेर्नुहोस् यो 4u1 w1 प्लस 5u2 w2 यो एक ठाउँमा राखिदिए। बाँकी चाहिँ 4v1 w1 यता, 5v2 w2 यता है त। किन राखेको होला भनेर सोच्नुभयो होला होइन त। यहाँ हेर्नुहोस् न, यहाँ यो कन्डिसन। अब हेर्नुहोस् यो दुइटा कन्डिसन र हाम्रो यो क्वेसनको कन्डिसन एउटै होइन त। भेरिएबल मात्र त चेन्ज हो नि त। यो डब्बाको कन्डिसन हेर्नुहोस् है राम्रोसँग, यो डब्बाको कन्डिसन र यो हाम्रो कन्डिसन एउटै होइन त। भेरिएबल मात्र त चेन्ज हो नि त हो। यसमा यु र भी भएको बेलामा युकोमा भी लेख्थ्यौँ, कन्डिसन त एउटै हो, तर भेरिएबल मात्र छ कि छैन। यहाँ यु को ठाउँमा हजुर ल हेर्नु त, यहाँ यु को ठाउँमा यहाँ हेर्नुहोस् त यु र भी चाहिँ दुइटा भेरिएबल छ कि छैन। दुइटा भेरिएबल तपाईँको u1 v1 छ, u2 v2 छ हो। यु र भी को बेलामा तपाईँहरूको u1 र u2 र त्यसै गरी v1 र v2 युज भएको छ हो। अब चाहिँ यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ u1 को ठाउँमा यहाँ नि u1 छ, तर यहाँ v1 को ठाउँमा तपाईँहरूको के युज भएको छ, w1 र w2 भएको छ। सो अब के लेख्न पाइन्छ त, u1 को ठाउँमा यो u1 र v1 छ, यहाँ नि w1 र w2 छ हो। अब हेर्नुहोस् यो u को ठाउँमा u नै भयो। अब w1 को ठाउँमा के लेख्न पाइन्छ त, यहाँ v को ठाउँमा यहाँ w1 छ, सो यहाँ w लेख्न पाइन्छ हो। त्यस्तै गरी अब पछाडिको हेर्नुहोस्, यहाँ u र v छ, त्यस्तै गरी यहाँ u1 v1 u2 v2 छ हो। अब यहाँ हेर्नुहोस् v1 w1 छ, v2 w2 छ हो। भेरिएबल मात्र फरक छ, यहाँ चाहिँ भेरिएबल मात्र फरक छ, काम चाहिँ एउटै छ। भन्नुको अर्थ यो र यो सेम छ कि छैन, भेरिएबल मात्र चेन्ज छ कि छैन। यहाँ यु को ठाउँमा हाम्रो v छ, सो v भयो। अब v को ठाउँमा w युज भएको छ, सो w भयो। अब हेर्नुहोस् यो
म्याच भएन त हेर्नु त म्याच भएको भएन यो इक्वल टु यो भएको भएन हाम्रो सेकेन्ड वान कन्डिसन सेटिस्फाई भयो हो अब हाम्रो थर्ड वान कन्डिसन जुन कि सी भन्ने स्केलरलाई मल्टिप्लाई गर्नुपर्ने हो किन हामी के भन्छ फर एनी स्केलर सी भन्ने अब हेर्नुहोस् सी यु भयो हो अब हेर्नुहोस् यु जहाँ जहाँ छ नि तपाईँहरूको क्वेसनमा हेर्नुहोस् त यहाँ U1 यहाँ नि U2 छ हो यहाँ चाहिँ सी थपिदिनु न भइहाल्यो नि होइन त भन्नुको अर्थ यस्तो हो क्या यहाँ U1 छ यहाँ U1 को ठाउँमा तपाईँहरूको यहाँ तपाईँहरूको के युज गर्नुभयो यहाँ क्वेसनमा हेर्नु यहाँ कन्डिसनमा हेर्नु त CU छ हो CU छ कि छैन हो नि है CU को ठाउँमा तपाईँहरूको U1 को ठाउँमा तपाईँहरूको CU1 राख्नुहोस् अब हेर्नुहोस् तपाईँहरूको क्वेसनमा यो रहेको छ हो हेर्नुहोस् त तपाईँहरूको क्वेसनमा तपाईँहरूको 4U1 V1 प्लस 5U2 V2 रहेको छ हो अब के लेख्छौँ U को ठाउँमा हाम्रो हेर्नु त U को ठाउँमा हाम्रो CU लेख्छौँ भन्नुको अर्थ CU1 हामी V1 जस्ताको जस्तै प्लस 5U2 को ठाउँमा के लेख्छौँ CU2 V2 जस्ताको जस्तै अब हेर्नुहोस् यहाँ नि C कमन निकाल्न सकिन्छ मजाले सकिन्छ 4U1 V1 प्लस 5U2 V2 हो अब हेर्नुहोस् C अब यो भनेको हाम्रो क्वेसनमै जे छ त्यही भएन त हो नि यो र यो क्वेसनमा जे छ त्यही भयो यो भएपछि हामी यो लेख्न पाइन्छ कि पाइँदैन त्यस्तै गरी यो भएपछि अब हामीले यो लेख्न पाइन्छ कि पाइँदैन पाइन्छ नि मजाले ल हेर्नुहोस् यो र हेर्नुहोस् त यो हामीले सीले कुनै मल्टिप्लाई गऱ्यौँ भने यो प्रुफ गऱ्यौँ हेर्नु त तपाईँहरूको भएन त प्रुफ भएको भएन यही हेर्नुहोस् तपाईँले भयो नि है भइसकेपछि अब लास्ट वान कन्डिसन जुन कि आइबीमा रहेको छ भन्नुको अर्थ के भयो त भन्दाखेरि यहाँ हेर्नुहोस् के भयो U, इक्वल्स टु 0 हुन्छ अरे हो नि है U, इक्वल्स टु 0 हुन्छ अरे यहाँ सरी है यहाँ U रहेको छ B होइन सरी अब हेर्नुहोस् U, इक्वल्स टु 0 अरे भन्नुको अर्थ म तपाईँलाई यो पहिला यो कन्डिसन सेटिस्फाई हुनु पऱ्यो होइन त यो कन्डिसन सेटिस्फाई हुनु पऱ्यो यहाँ मैले मिस्टेक लेखेको छु यहाँ चाहिँ U, रहेछ यहाँ मिस्टेक मैले लेखेको छु है त अब हेर्नुहोस् के भयो फेरि पनि म तपाईँलाई बुझाइदिन्छु 4U1 V1 प्लस 5U2 V2 भयो हो तर यहाँ V को ठाउँमा तपाईँहरूको U पनि U छ U को ठाउँमा U छ दुइटै सेम रहेछ हो कि होइन सेम रहेछ नि है अब हेर्नुहोस् 4U1 त जस्ताको तस्तै भयो V1 को ठाउँमा के रह्यो U1 प्लस 5U2 जस्ताको तस्तै भयो V2 को ठाउँमा के भयो U2 भयो अब हेर्नुहोस् 4U1 को होल स्क्वायर प्लस 5U2 को होल स्क्वायर जुन कि हाम्रो कुनै 0 अथवा 0 भन्दा ठुलो होइन त हामीले यदि हामीले U1 इक्वल्स टु 0 र V1 इक्वल्स टु 0 राख्यो भने हामीले यो 0 आउँछ जुन कि योसँग इक्वल रहेछ है त भन्नुको अर्थ यहाँ हेर्नुहोस् अब हामीले यो चाहिँ प्रुफ गऱ्यौँ अब बाँकी रह्यो यदि हामीले U को ठाउँमा यही कन्डिसन हेर्नु न इफ एन्ड यो चाहिँ 0 हुन्छ अरे कतिखेर इफ एन्ड ओन्ली इफ U को भ्यालु 0 भयो भने भन्नुको अर्थ यहाँ चाहिँ हामीले 0 राख्यौँ भने यो चाहिँ U1 नि 0 U2 नि 0 हुन्छ हो सो 0 नि हुन्छ यो इक्वल टु 0 भयो हो कि होइन हाम्रो कन्डिसन यो चाहिँ म्याच भयो यो कन्डिसन हाम्रो म्याच भयो सो अब लास्ट वान हाम्रो 4वटै कन्डिसन म्याच भयो 4वटा कन्डिसन म्याच भएपछि हाम्रो के भन्न पाइन्छ त यो चाहिँ के रे इनर प्रोडक्ट अन R स्क्वायर भन्न पाइन्छ भन्नुको अर्थ R को स्पेस भन्न पाइन्छ यहाँ के है त यसरी हामी चाहिँ इनर प्रोडक्ट स्पेसको हामी यसरी हामी पहिला कन्डिसन के रह्यो कन्डिसन जान्यौँ त्यसपछि हामीले चाहिँ इक्जाम्पल हेऱ्यौँ इक्जाम्पल कस्तो खालको सोध्दो रहेछ त्यो हेऱ्यौँ र यो चाहिँ मेबी तपाईँहरूको मोडल सेटमा रहेको छ यो इक्जाम्पल तपाईँहरूले राम्रोसँग हेर्नु होला आई होप तपाईँहरूको लागि तपाईँहरूको मनमा केही पनि डाउट छैन होला सकेसम्म केही डाउट रह्यो भने मलाई सोधिहाल्नु न म तपाईँहरूलाई हेल्प त गरिहाल्छु नि छिटोभन्दा छिटो तपाईँहरूको मेसेजको रिप्लाई दिनेछु अथवा कमेन्ट्सको रिप्लाई दिनेछु जे हुन्छ तपाईँहरूले जेसुकैमा सोध्दा हुन्छ अथवा मलाई पर्सनली मेसेज गरेर सोध्दा हुन्छ अथवा कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्दा हुन्छ तपाईँहरूलाई प्रब्लम लाग्यो भने यदि लागेन भने तपाईँहरूले मजासँग बुझिसक्नु होला है त मेरो अनुमानमा र मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला
ल मेहनत स्वरूप एउटा लाइक चाहिँ गर्न नबिर्सिनु होला है त। लाइक गर्न कन्जुसियाइ नगर्नु। सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो।